Hello everyone. के छ सबैजना सन्चै हुनुहुन्छ होला एन्ड दिस इज योर बोय जोन फ्रम गोर्खा होइन अनि म चाहिँ अहिले एउटा चन्द्रलेखापुरको लागि जाँदैछु होइन अनि अहिले चाहिँ यतातिर म हेटौँडा पुग्न लाग्यो होइन अनि त्यतिरको चाहिँ मेरो अलरेडी थियो नि त ब्लगहरू सो म त्यतिर चाहिँ बनाइन यतातिर चाहिँ अब नयाँ रोड यसो के छ र भनेर म मान्छे सिक्दिहालेँ भिडियो बनाउनु पर्छ नि त ब्लगको लागि होइन सो त्यही त हो अनि जाँदैछु अहिले चाहिँ आई थिङ्क हेटौँडा पुग्न लाग्यो है म चाहिँ अनि अहिले चाहिँ मैले फ्रन्ट भिडियो बनाइरहेको छु होइन होइन न कस्तो आइरहेछ यस्तो हेरिदिनुहोस् माया गरिदिनुहोस् के छ र आफ्नै त हो नि होइन लाउन गाडी के गरेर आएको दाजु यस्तो नगर्नु गाडी पुरै रङ साइड हालिरहेको छ यार हेरे हेलमेट मैले राखेको छैन मोबाइल होइन मोबाइलहरूमा राखेको छु अनि मोबाइलहरूबाट यसरी खिच्छु है गाइज मेरो सेटअप चाहिँ यस्तो छ आफूले त नि होइन त्यही हो अब बिस्तारै जानुपर्छ अब चाहिँ आई थिङ्क म रोक्छु होला गाइज होइन अनि हेलमेटमा हाल्छु होला मोबाइल चाहिँ है त पिस बाई अब चाहिँ साउन्ड कम्प्रोमाइज हुन्छ नोट छ होइन तर अहिले नै राइट नोट चाहिँ अहिले क्याप्चर हुन्छ कि हुँदैन किनकि हेलमेटको वायरिङ भित्र छ मैले हालिदिएँ बट आई डोन्ट नो के छ कस्तो छ अहिले चाहिँ 3:22 भइसक्यो है अनि स्टिल म हेटौँडा चाहिँ पुगेको छैन हेटौँडा पुग्न अझ टाइम लाग्छ होइन ठिकै छ बिस्तारै जाँदैछु होइन कति टाइम लाग्छ हतार गर्नु पनि हुँदैन नि त होइन लगाइ महँगो रहेछ माया तिम्रो मलाई चाहिएन जोको माया तिमी पाइएन
मायामा बोल्छ मुटु जस्तो बाटो त डेन्जर छ नि त डेन्जर डेन्जर छ नि त डेन्जर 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 अफरोड हामी यो हाइवेमा साइड वालाम है बी अवेर साइडहरू नबाजिकन हुन्छ नि कहाँबाट कति हुन्छ होइन एटलिस्ट साइड राइड मात्र बाध्य भन्नु त हुन्छ नि त अगाडि आउनुहुन्छ है त्यो पनि content mana nak guys content jadi content nama Mas kita di sini udah guys ya. Ini kita sudah ke Banjar ya kan kalau saya itu pulang hari ini tapi terus juga ya kali berkasih ya. Itu dia ni tadi ada ni kita orang mati pasal pasal kasih aja dah ya. Ini lagi dah. What's it? Toda maybe 7 kilometers, something like that. 55.
Vehicle well, I think. I don't know. Maybe vehicle never may power तो बोटिंग को लाइए क्या दिख गया कौन चल जाते लगना मेरे टंका डूडे आवाले इतनी सारी शब्द है यार Getting now, where are you guys doing? Okay, now I'm going to this one is a new bridge, right? समझ आई थिंक 3-4 महिना अगाडि समझेको थिएन है यो चाहिँ भर्खर बनेको रिसेन्टली बनेको ब्रिज हो कति केही छैन
दिस ट्रक सिचुएसन के भयो यो आई थिङ्क बडी लोड भयो जस्तो छ गाइज यार अलिक दिस धेरै लोड भएको जस्तो भएको छ होइन तेरो क्षमता अनुसार चाहिँ बोक्नु पर्छ है अहिले यो गाडीको पनि त्यस्तो सिचुएसन यतातिर धेरै लोड गरेछ क्या अनि यतातिर मात्र बोल्दिरहेको चाहिँ कहाँसम्म गयो भने त गइहाल्यो नि भारी हुँदैन लागि चाहिँ यति नै भन्दै बिदा चाहन्छु हस्त नमस्ते जय नेपाल प्लिज